नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देख्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयको पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ठोस परिणाम देखिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहेका राज्य मन्त्री रामवीर मानन्धरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उनको भनाइ छ। जस्तोसुकै चुनौती आए पनि दुवैजनाको संयुक्त प्रयासले चिर्ने श्रेष्ठको भनाइ छ। प्रतिकूलताभित्र अनुकूलता सृजना गर्ने कामको परिणाममा आफूले विश्वास गर्ने उनले बताए। उनले कुरा भन्दा पनि काम र परिणामलाई विश्वास दिने पनि बताए। यो अवसर सँगसँगै हाम्रो पाइला पाइलामा हाम्रो प्रत्येक एउटा चाहिँ स्टेपमा ठुलो चुनौतीहरू च्यालेन्जहरू पनि छ। अब जस्तोसुकै चुनौती र च्यालेन्जहरु हाम्रो अगाडि आए पनि हामी दुई मन्त्री राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भेट्दा पनि हामी दुईजनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ। त्यसैले गर्दाखेरि प्रतिकूलतासँग हामी आत्तिदैनौं, अनुकूलतासँग हामी मात्तिदैनौं र प्रतिकूलतासँग चाहिँ झस्केर लौ बर्बादै भयो भनेर निराश पनि हामी कहिल्यै भन्दैनौं। ती प्रतिकूलता भित्र अनुकूलता खोज्ने क्रममा हामी दुई भाइको संयुक्त प्रयास हुनेछ। त्यस भित्रको अनुकूलताबाट गरिने हरेक काम र त्यसको परिणाममा हामी विश्वास गर्छौं। हामी कुरा भन्दा पनि अहिले काममा विश्वास गर्छौं। सँगसँगै परिणामको प्रति हामी त्यसप्रति पनि विश्वास गर्छौं। श्रेष्ठले आज बिहान पद तथा गोपनीयताको शपथ लिएका थिए। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट श्रेष्ठसँगै विष्णु पौडेल र लीलानाथ श्रेष्ठले पनि पद तथा गोपनीयताको शपथ लिएका थिए। त्यसैगरी नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। बिहार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै मन्त्रालय पुगेर पदभार सम्हालेका हुन्। मन्त्री पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बुधबार राष्ट्रपति भण्डारीले अर्थमन्त्रीमा नियुक्त गरेकी थिइन्। पदभार ग्रहण अघि मन्त्री पौडेललाई मन्त्रालयका कर्मचारीहरूले स्वागत गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव समेत रहेका पौडेल अर्थमन्त्रीमा दोस्रो पटक नियुक्त भएका हुन्। यसअघि मुलुक भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीका कारण धराशायी भएका बेला विक्रमसम्म 2072 कार्तिक 19 गते अर्थतन्त्रको बागडोर सम्हालेका थिए। अहिले पनि कोरोना भाइरसका कारण अर्थतन्त्रमा गम्भीर असर परेको अवस्थामा पुनः अर्थमन्त्रीको बागडोर सम्हाल्ने जिम्मेवारीमा पौडेल आइपुगेका छन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरूंगले सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताएका छन्। बिहिबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री गुरूङले कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्दै एकद्वार प्रणाली मार्फत सूचना दिने व्यवस्था मिलाउने बताएका हुन्। कुनै पनि मन्त्रालयमा गलत कुराहरू छन् भने पनि त्यसको अनुसन्धान गरेर बाहिर ल्याउनका लागि मन्त्रालयले आफ्नो काम गर्ने उनको बुझाइ छ। त्यस्तै मन्त्री गुरूङले आफूलाई सञ्चार क्षेत्र बुझेको छैन भनेर गलत सुझाव दिनेमाथि कारवाही गरिने बताए। कसैले पनि बाङ्गो टिङ्गो बाटोबाट सुझाव दिए आफूले छिट्टो बुझ्ने प्रयत्न गर्ने र त्यस्ता व्यक्तिसँग सम्बन्ध कायम नगर्ने प्रतिबद्धता समेत मन्त्री गुरूङले व्यक्त गरे। हामी कुनै पनि मन्त्रालयले अब सूचना लुकाएर कुनै मन्त्रालयमा रहेका गलत कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ यस मन्त्रालयले त्यो कुरोमा खोज अनुसन्धान गर्नुपर्छ। गर्ने पत्रकारिताको काम पत्रकारले गर्नु होला, तर मन्त्रालयले पनि आफ्नो त्यो काम गर्नेछ। म चाहिँ त्यो कुरोलाई पनि हामी अन्य मन्त्रालयको पनि हामी सूचनाहरूलाई यसले एउटा वान डोर सिस्टमबाट हामी त्यस सूचना सम्प्रेषण गर्ने काममा लाग्नुपर्छ। मन्त्रीले कुरो बुझेको छैन, सञ्चार बुझेको हो कि होइन, काहीँ के हो कि होइन, यति कुरोमा अल्मल्याएर यसरी नै जान सकिन्छ भनेर कतै तपाईँहरूले पनि बाङ्गो टिङ्गो बाटो लिनुभयो भने त्यो मैले छिटो बुझ्ने प्रयत्न गर्नेछु र तपाईँहरूलाई छिटो चिन्नेर तपाईँहरूलाई मैले छिटो त्यो खालको पहिचान गरेर तपाईँहरूसँग फेरि मेरो सम्बन्ध अहिले जसरी हार्दिकता छ त्यो सम्बन्ध तपाईँहरूले गलत बाटो लिनुभयो र गलत सूचना दिएर गलत ढङ्गबाट मलाई तपाईहरूले चाहिँ सहयोग र सल्लाह दिनुभयो भने अनि त्यो बेला तपाईँ र मेरो सम्बन्ध फेरि कता कता नमिठो हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्रीमण्डल पुनर्गठन गरेपछि महिला तथा सामाजिक मन्त्री समेत रहेका मन्त्री गुरूङले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका हुन्। जिम्मेवारी पाएसँगै उनले बिहीबार अपराह्न मन्त्रालयमा पदभार ग्रहण गरेका छन्। ठीक छ, अलि अलि यसो या भएको ठाउँमा चाहिँ बसौँ न मेजहरुमा चाहिँ। ल शुभकामना गरे। सहरी विकास महासभा यो होइन, यो यससित सम्बन्धित गणेश जिल्ला खबर खोलेर